NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले सेनाको विमान दुर्घटना, 6 जनाको मृत्यु भएको आशंका, संविधान निर्माण कार्यलाई अधुरै छाड्दै शीर्ष नेताहरू विदेश जाने तयारीमा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सेनाको विमान दुर्घटना, 6 जनाको मृत्यु भएको आशंका शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, नेपाली सेनाको RAN-49BN-2 नम्बरको आइल्याण्डर विमान बागलुङ जिल्लाको बोवाङ गाविस वार्ड नम्बर 9 स्थित फागुने र गाल्चोङको बीच खोल्सोमा सोमबार साँझ दुर्घटना हुँदा चालक दलका 2 सदस्यसहित 6 जनाको मृत्यु भएको आशंका गरिएको छ। बिरामी सैनिक जवान बोकेर नेपालगंजबाट 6:30 बजे काठमाडौँका लागि उडेको सो विमान 7:06 जाँदा टावरसँगको सम्पर्क विच्छेद भएपछि 7:15 बजे दुर्घटना भएको हुन सक्ने नेपालगंज विमानस्थलले जनाएको छ। विमानमा सवार सबै यात्रुको मृत्यु भएको हुन सक्ने जानकारी प्रहरीले दिएको छ। सो विमानमा मुख्य चालक एवं नेपाली सेनाका चालकद्वय मेजर विकास सिंह राठौर एवं दिवाकर कार्की, सेनाकै चिकित्सक डाक्टर रविता पाठक, बिरामी सैनिक जवान केशव सिंह एडी र उनका दाजु रामसिंह एडी र सेनाका अर्दली मिलन गोतामे सवार थिए। केशवका दाजु रामसिंह प्रहरी कर्मचारी र गोतामे सेनाको रुद्रध्वज गणमा कार्यरत अर्दली हुन्। सोही पत्रिकाले आर्थिक एजेण्डा प्रधानमन्त्रीका मुख्य मुद्दा हुने, विवादित विषयमा छलफल नगर्न माओवादीद्वारा प्रधानमन्त्रीलाई सुझाव, विवादास्पद काम नगर्न साना दलको प्रधानमन्त्रीलाई सुझाव, मन्त्री भण्डारीको राजीनामा आज आउन सक्ने सम्भावना शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान निर्माण ओझेलमा नेताहरू विदेश सहयोगको तयारीमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, संविधान निर्माण कार्य र शान्ति प्रक्रियालाई तत्काल निष्कर्षमा पुर्याउनु पर्ने मुलुकको प्रमुख र प्राथमिक विषयलाई महत्व नदी प्रमुख राजनैतिक दलका मुख्य नेताहरू विदेश भ्रमणको तयारीमा लागेका छन्। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भारत भ्रमण औपचारिक कार्यक्रम भएकाले त्यसलाई कसैले पनि अन्यथा नलिएको, तर प्रधानमन्त्री डाक्टर भारत भ्रमणबाट फर्किएको भोलिपल्टै देशका प्रमुख राजनैतिक दल एकीकृत नेकपा माओवादी, नेपाली काँग्रेस र नेकपा एमालेका प्रमुख नेताहरू आइक्यापले आयोजना गरेको शान्ति प्रक्रिया सम्बन्धी कार्यक्रममा भाग लिन कम्बोडिया जाने तयारीमा रहेका छन्। सोही पत्रिकाले पर्सामा कम्प्युटर पड्किँदा एक प्रहरीको ज्यान गएको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तीन जातिका तीन कुवा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, गायक यस कुमारले गीतमा छुवाछुतको चोट सहन नसकेर बेग्लै संसार बनाउन चाहे जस्तै दैलेखको राकम कर्णालीवासीले बेग्ला बेग्लै कुवा बनाएका छन्। तीन जातिका तीनैवटा सेरावाडा टोलका तीन जातिले आफ्ना लागि बेग्ला बेग्लै कुवाको पानी प्रयोग गर्दै आएका छन्। ती कुवा एकै ठाउँमा भए पनि दमाई कामी र माझी समुदायको छुट्टा छुट्टै रहेको छ। अझै अचम्म त ती कुवाको आकार पनि जनसङ्ख्याको आधारमा निर्माण गरिएको छ। मन्दिर पसेकोमा ढुङ्गा बोकाइयो, अर्को समाचारमा सोही पत्रिका लेख्छ, दशैंमा दुर्गा मन्दिरमा पूजा गरेको भन्दै गुल्मी ठुलो लुम्पेकका एक दलित युवकलाई गाउँले कुटपिट गरी ढुङ्गा बोक्ने सजाय तोकेका छन्। गाउँलेको सजाय अनुसार ढुङ्गा बोक्न नसकेपछि ती युवा भागेर पाल्पा आइपुगेका छन्। फोरम लोकतान्त्रिक रक्षा मन्त्रीको बचाउमा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, मधेसी जनाधिकार फोरम लोकतान्त्रिक रक्षा मन्त्री शरदसिंह भण्डारीले राजीनामा दिनु नपर्ने पक्षमा देखिएको छ। पार्टीको मंगलबार बसेको राजनीतिक समितिको बैठकमा अधिकांश सदस्य भण्डारीले मन्त्री पदबाट राजीनामा दिन नहुने पक्षमा प्रस्तुत भए। पार्टी अध्यक्ष एवं उप प्रधानमन्त्री विजय कुमार गच्छदार भने भण्डारीलाई राजीनामा गराउन चाहन्छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस एमाले लगायतले भण्डारीको राजीनामा माग्दै संसद अवरुद्ध गरिरहेका छन्। सोही पत्रिकाले गणेश गुहार्दै रक्षा मन्त्री भण्डारी, 4 बुधे सहमति कार्यान्वयनमा माओवादी दृढ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हिमाली क्षेत्र सौर्य ऊर्जा भण्डार शीर्षकको समाचारमा नागरिक लेख्छ, ऊर्जा क्षेत्रमा नेपालको पहिचान अब जल स्रोतको धनी देशका रूपमा मात्र सीमित हुने छैन। एक जापानी संस्थाको अध्ययन अनुसार नेपाल सौर्य ऊर्जा उत्पादनमा पनि संसारकै उत्कृष्ट क्षेत्र हो। जापानको नेशनल इन्स्टिच्युट फर एडभान्स
इंडस्ट्रियल साइंस एंड टेक्नोलॉजी ले हाल आफ्नो वेबसाइट में सार्वजनिक गरेको अध्ययन प्रतिवेदन में सगरमाथा सहित नेपालको हिमाली क्षेत्रलाई सौर्य ऊर्जा उत्पादन में संसारकै उत्कृष्ट भनिएको छ। माओवादी में विवाद बल्झियो शीर्षक को समाचार में नया पत्रिका लेख्छ। संयुक्त लोकतांत्रिक मधेशी मोर्चासँग भएको चारबुदे सहमति र रक्षा मंत्री को अभिव्यक्ति का विषय में माओवादी भित्रको विवाद बल्झिएको छ। संस्थापन पक्षले चारबुदे को रक्षा करते यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता सहित विज्ञप्ति निकालेपछि उपाध्यक्ष मोहन वैद्य किरण पछिले यसलाई पार्टी निर्णय विपरीत भनेको छ। माओवादीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग भएको चारबुदे सहमति राष्ट्रिय हितको संरक्षणका लागि महत्वपूर्ण भन्दै यसको कार्यान्वयनका लागि प्रतिबद्ध रहेको स्पष्ट पारेको छ। सोही पत्रिकाले स्लाइनमा लेउ भेटियो, दशैंमा छोरा बुहारी नआएपछि पूर्व राजा ज्ञानेन्द्र दुखित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विश्व बैंकको नयाँ सहायता रणनीति पत्र सार्वजनिक, सुरक्षा जोखिम बढे बाहिरिने चेतावनी शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ। नेपालको विकासमा सुरक्षा बल बीचको अविश्वास बाधक रहेको तर्क गर्दै सन् 2012 विश्व विकास प्रतिवेदन सार्वजनिक गरेको विश्व बैंकले कुनै क्षेत्रमा सुरक्षा जोखिम बढे त्यहाँबाट बाहिरिने चेतावनी दिएको छ। आगामी 2 वर्षका लागि तयार गरेको नेपालको अन्तरिम सहायता रणनीति पत्रमा बैंकले यस्तो चेतावनी दिएको हो। नेपालको वर्तमान संक्रमणकालीन परिस्थितिलाई आधार मानेर विश्व बैंकले आर्थिक वर्ष 2068-69 र 69-70 गरी 2 वर्षका लागि रणनीति पत्र तयार गरेको छ। यसले प्रस्तावित गरेका कार्यक्रम सम्बद्ध जोखिमहरू राजनैतिक अनिश्चिततासँग जोडिएको बताउँदै बैंकले सुरक्षा जोखिम बढेमा सो ठाउँबाट बाहिरिने घोषणा गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। News from Nepal, as it happens.